मेरो कसम्पाङको यो श्रम संस्कृति पार्क मा यसरी वृद्ध आमा पनि हेर्नु त, मेरो कसम्पाङको कामलाई हेर्नको लागि आज आउनु भएको छ। चाबी लागिरहेको छ मैले, हो ओपन ओपन छ, म यो गेटलाई ओपन गरिरहेको छु। यस्तो वृद्ध आमा पनि उहाँ आउनुभएको छ श्रम संस्कृति पार्कमा हेर्नको लागि। म यो ढोका खोलिदिँदैछु है त, हेर्नुहोस् त, यस्तो वृद्ध आमा पनि उहाँ आउनुभएको छ लट्ठी टेक्दै मेरोहरूको सम्पाङको कामलाई हेर्नको लागि। म यो ढोका खोल्दैछु है त, ल, म वृद्ध आमा आउँदै हुनुहुन्छ यो टेम्पोमा लट्ठी टेक्दै, उहाँ यसरी आउँदै हुनुहुन्छ श्रम संस्कृति पार्क भिजिट गर्नको लागि, हेर्नको लागि। म तपाईँहरूलाई सम्भव भएसम्म उहाँसँग म कुराकानी गरेर यसरी भिजिट गर्नको लागि आउनुभएको छ। म सम्भव भएसम्म उहाँ आमासँग कति वर्षको हुनुहुन्छ यी यावत प्रश्नहरू गर्नेछु, मसँगै रहनुहोला। यसरी वृद्ध आमा लट्ठी टेक्दै आउनुभएको छ, हेर्नु त यसरी। आमा नमस्कार, कति वर्षको हुनुहुन्छ? 81। हजुरको नाम? मेरो के पो कृष्ण कुमारी। हजुर यसरी लट्ठी टेक्दै मेरोहरूको साम्पाङको कामलाई हेर्न आउनु भएको छ होइन? कस्तो लागिरहेछ तपाईँलाई? अब राम्रो लाग्यो। राम्रो लागेको छ, एकदम राम्रो लाग्यो। तपाईँ देख्न त सक्नुहुन्छ नि होइन? अलिअलि देख्न सक्नुहुन्छ, तर पनि मेरोहरूको साम्पाङलाई सम्झेर तपाईँ यो पार्कमा आउनुभयो। मेरोहरूको साम्पाङले एउटा सन्देश दिनु न आमा। के सन्देश छ तपाईँलाई भित्र हृदयबाट, जुन धरान बनाइराख्नु भएको छ, यसो यो पार्कहरू बनाइराख्नु भएको छ? धेरै धन्यवाद भन्नुहोस् आमा, धेरै धन्यवाद। आशीर्वाद दिनुहोस् मेरोहरूको साम्पाङलाई, उहाँलाई आशीर्वाद है आशीर्वाद, धेरै आशीर्वाद, धेरै आशीर्वाद छ। तपाईँ 82 वर्ष पुग्नु भयो आमा, ल। धरान कति कुन नम्बरमा बस्नुहुन्छ? 13 बस्नुहुन्छ? ए दुई दिन हजुर, ए लड्नु न आमा, म पनि छु, म पक्रिहाल्छु तपाईँलाई। अनि हजुरलाई कस्तो लागिरहेको छ? धेरै राम्रो लागेको छ, धेरै राम्रो लागिरहेछ। हजुरको नाम? मेरो नाम तेज कुमारी राई। तेज कुमारी राई, आमालाई आज घुमाउनु ल्याउनु भएको छ? आमालाई घुमाउनु ल्याएको हजुर। अनि तपाईँले पहिले पनि आउनु भएको थियो कि आज मात्रै? आमा त आउनु भएको थियो, हामी त आइरहन्छौँ। आइरहनु हुन्छ, कस्तो लागिरहेको छ यो पार्क? धन्यवाद, धन्यवाद। धेरै राम्रो बनाउनु भएको छ है, राम्रो। म छक्कै परेर तपाईँ यो पछ्याउँदै टेम्पोलाई पछ्याउँदै आएँ क्या। आमा लट्ठी टेकेर आइराख्नु भएको छ मेरोहरूको साम्पाङलाई भेट्नको लागि, हेर्नको लागि। उहाँले बनाउनु भएको हजुर, उहाँ फर्किसक्नु भयो आज, आज चाहिँ फर्किसक्नु भयो। अनि त्यही भएर म कुद्दै आएको आमालाई देखेर, म मिडिया अनलाइन मिडियाबाट। ए हुन्छ हुन्छ, तल तल लानुहुन्छ, ए हुन्छ, ल लामा जाउँ। गेट गेट खुल्ला छ, मैले खुल्ला बनाइदिएछु गेट, जानुहोस्। हजुर ए अरू आमाहरू पनि हुनुहुन्छ? आउँदै हुनुहुन्छ। ए दर्शकबिन्दुहरू, अहिले 82 वर्षको आमा लट्ठी टेक्दै यसरी आउनु भएको छ यहाँ, हेर्नुहोस् त, यो अचम्म होइन र, मलाई चाहिँ अचम्म लाग्यो है। अब मेयरहरूको साम्पाङलाई यति प्रेम गर्नु हुँदो रहेछ भनेर चाहिँ हामीले यहाँ देख्न सक्छौँ।
82 वर्षको आमा लट्ठी टेक्दै बिचरा उहाँले भन्दै हुनुहुन्छ जिउ थाम्न सकिन, जिउ थाम्न नसक्दा नसक्दै पनि आज यसरी आरा धरानमा मेरो अर्का साम्पाङले गर्नुभएको काम हेर्नको लागि र प्रशंसा गर्नको लागि बिचरा यस्तै लट्ठी टेक्दै आउनुभएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो आँखा देख्दै हुनुहुन्छ आमा, मैले सोद्धाखेरि अलिअलि देख्छु भनेर उहाँले जवाफ दिनुभएको थियो। तर विडम्बना के चाहिँ छ भन्दाखेरि मेरो अर्का साम्पाङलाई मन नपराउने विरोधीहरूले चाहिँ अहिले पनि विरोध गरिरहेका छन्। यसमा चाहिँ अलिकति दुःख लाग्छ, तर यस्ता आमाहरू जस्ता 82 वर्षका आमाहरू लट्ठी टेक्दै आउँदाखेरि चाहिँ मलाई गौरव फिल हुन्छ। आज त्यो सन्देश म भिडियो मार्फत देखाइरहेको छु तपाईँहरूलाई। दर्शकबिन्दुहरू ल हेर्नुहोस् त, उहाँ हिँड्न सक्नु भएको छैन तर लट्ठी टेक्दै यसरी आमामा। अब यो उमेरमा यहाँ के चाहिँ छ र आउनुहुन्छ त हेर्नको लागि भन्ने एउटा प्रश्न पनि लाग्दो होला, उठ्दो होला, होइन? तर यहाँ चाहिँ मेयरहरूको साम्पाङले आफ्नो हृदय दिएका छन्, आफ्नो माया यो धरानको लागि पोखाएका छन्। त्यही भएर यस्ता आमा जस्ता व्यक्तिहरू, 82 वर्ष पुगेका आमा जस्ता व्यक्तिहरू आज यो पार्कमा घुम्नका लागि हेर्नका लागि आउँदै हुनुहुन्छ। यो गौरवको कुरा हो, यो अत्यन्त गौरवको कुरा हो। मेयरको साम्पाङलाई त्यसरी नै त्यही कारणले हामीले धन्यवाद दिनुपर्छ। हेर्नुहोस् त 82 वर्षको आमा, उहाँ हिँड्न पनि सक्नु हुँदैन रहेछ, उहाँले औषधि सेवन गरिराख्नु भएको छ अहिले, यति गर्दा गर्दै पनि उहाँ आइराख्नु भएको छ मेयरको साम्पाङ कामलाई हेर्नको लागि र निहाल्नको लागि। अनलाइन साथी टिभी, हजुर हजुरको नाम के होला? हजुरसँग मैले सानो वार्तालाप गरेँ है त, हजुरको नाम के होला? मेरो नाम पूर्णिमा लिम्बू। पूर्णिमा लिम्बू, धरान कतिबाट हुनुहुन्छ? 17 हुनुभयो। हजुरको उहाँ आमा हुनुहुन्छ? ए, यति उमेरमा पनि मेरो साम्पाङलाई प्रेम गरेको देख्दाखेरि म अचम्म लागेर त्यही भएर म भिडियो बनाउँदैछु। अनि तपाईँ कतिचोटि आउनुभयो यो ठाउँमा? म त धेरैचोटि आएको, आमालाई चाहिँ फर्स्ट टाइम ल्याएको। ए, अनि कस्तो लागिरहेको छ यो ठाउँ हेर्दा घुम्दा? मेरो हर्का साम्पाङले गरेको काम के एक शब्दमा भन्नुहोस् न, कस्तो लाग्छ तपाईँलाई? सबै नै राम्रै छ, हजुर, कुरा नै राम्रै छ। अब एक शब्दमा भन्दाखेरि सबै समग्रमा सबै कामहरू राम्रै छ अहिलेसम्म, राम्रो छ है? हजुर। तर पनि मेरो हर्का साम्पाङको त विरोध भइरहेको छ। विरोधी राम्रो काम गर्नेलाई त जसले पनि विरोध गरिहाल्छ नि, राम्रो काम गर्नेहरूलाई त राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ नि त। हजुर, अगाडि बढ्नको लागि अब कस गर्दा अर्को विरोधीहरू त भइहाल्छ नि। हजुर, पहिलेको जनप्रतिनिधि र अहिलेको जनप्रतिनिधि कस्तो चाहिँ भिन्नता पाउनु भएको छ? अलिकति भिन्नता थाहा छँदै छ नि त, तर पनि तपाईँको मुखबाट बताइदिनुहोस् न। अब यस्तै कामहरू गरेर यस्तो बेग्लै खालको कामहरू गर्नुभएको छ नि त अहिले हिसाबले। हजुर, पहिलाकोहरूले त अब खै के गर्यो त्यो थाहै छैन, केही पनि थाहा छैन है, को चाहिँ मेयर हुन् भनेर पनि थाहा हुँदैन थियो क्या पहिले। त्यही त हो, तर अहिले चाहिँ मेयरहरूको साम्पाङले डिस्ट्रिक्ट चेन्ज गर्नुभएको छ, हो कि? एकदम परिवर्तन गर्नुभएको छ है, एकदमै धेरै संसारलाई नै चिनाउनु भएको छ विश्वभरि। हो, यसको लागि एक शब्दमा हजुर धन्यवाद दिनुहोस् न मेयरको साम्पाङलाई, किनकि उहाँले यो भिडियोहरू हेर्नुहुन्छ। अब धन्यवाद त दिनै राखेको छौँ, तै पनि अब मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद, अब यति राम्रो काम गर्नुभयो जनताको लागि। अब देश विदेश सबैलाई थाहा हुन्छ नि त अहिले मिडियाबाट। हजुर, त्यही भएर अब सरलाई त धन्यवाद दिनै पर्छ। हजुर, र मिडियालाई पनि अब समाचारहरू हजुर जताततै फैलाउनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँको समयको लागि, धन्यवाद। दर्शकबिन्दुहरू, मेरो हृदय अहिले एकदमै पग्लिरहेछ, किनभने उहाँ आमा जस्तो 82 वर्षको आमा यसरी लट्ठी टेक्दै यहाँ यो क्षेत्रमा आएर मेयरहरूको साम्पाङको प्रशंसा गरिराख्नु भएको छ, धन्यवाद मेयर साहब भनिराख्नु भएको छ। अनि मेरो हृदय अहिले एकदमै पग्लिरहेको छ, दर्शकबिन्दुहरू। अहिले यो आरा धरानमा एउटा पोखरी छ, यो पोखरीमा माछा छोडिएको छ यहाँ। यो माछाले सुन्दरता प्रदान गरिरहेको छ, रात परेको छ यद्यपि म खिचिरहेको छु यी माछाहरूलाई।
ती सुन्दरता थप्नका लागि मेयरको साम्पाङले अहोरात्र अहोदिन प्रयास गरेका छन्। अनि यही सुन्दरतालाई हेर्नका लागि आज यस्ता वृद्ध आमाहरू आइराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बस्ने ठाउँहरू बनाइएको छ। यो कसको लागि कि युवाहरू भर्खरकाहरू बस्छन् त, बस्दैनन् यो ठाउँमा। यो ठाउँमा बस्ने भनेका आमाहरू, उहाँ 82 वर्षको हेर्नुहोस् त, अहिले पनि बसिराख्नु भएको छ लट्ठी टेक्दै। उहाँको जिउ उहाँले कन्ट्रोल गर्न सक्नुभएको छैन, उहाँले दबाई लिएर भए पनि उहाँ त्यो ठाउँ मेयरका साम्पाङले बनाइदिनु भएको ठाउँमा उहाँ बसिराख्नु भएको छ। मैले यो अर्थमा मेयरहरूका साम्पाङले बनाउनु भएको यो आराधना भन्दैछु कि मेयरहरूका साम्पाङको यो भिजन हो। हुन त यो अरूले नै बनाएका छन्, श्रमदाताहरूले बनाएका हुन् यो, तर भिजन बनाउने व्यक्ति चाहिँ जहिले पनि मुख्य पात्र हुन्छ। यदि भिजनै छैन भने कसरी यो बन्थ्यो र, होइन र? त्यो भएको कारणले गर्दाखेरि मैले भन्दैछु मेयरहरूका साम्पाङले बनाउनु भएको पार्क, यो पार्कमा उहाँ जस्ता वृद्ध आमाहरू, वृद्ध बाबाहरू आएर बस्ने, गफ गर्ने, हावा खाने, फ्रेस हुने भनेर मेयरहरूका साम्पाङले बनाउनु भएको। उहाँ 82 वर्षको आमा हुनुहुन्छ, आज उहाँ जस्ता आमाहरू आएर बसिराख्नु भएको छ यो ठाउँमा फ्रेस हुनको लागि। र यो ठाउँ, यो चेयर भर्खर बनेको छ दर्शकबिन्दुहरू, यो आराधरानमा अत्यन्त सुन्दर छ, भर्खर बनेको छ यो ठाउँ, यो बस्ने ठाउँ। फेरि पनि यो आराधनालाई मैले देखाएँ तपाईँको सामु, र म यो ठाउँबाट पनि मेरो साम्पाङलाई धन्यवाद भन्न चाहन्छु कि तपाईँको यो प्रयास अहोरात्र खटेर बनाउनु भएको यो ठाउँ, विभिन्न आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू आएर यसरी शरीरको लागि फाइदा उठाइराख्नु भएको छ। यी 82 वर्षीय आमा लट्ठी टेक्दै आउनुभयो, हेर्नुहोस् त अहिले पनि घुमिराख्नु भएको छ। यस्ता आमाहरू बाबाहरूले यो ठाउँलाई साँच्चै नै प्रयोग गरिराख्नु भएको छ शान्त पाउन, शान्ति पाउन, पिस पाउनको लागि। मेरोका साम्पाङ ज्यूलाई त्यही भएर म यो ठाउँबाट, यो भिडियोबाट धन्यवाद दिन चाहन्छु। तपाईँले यो भ्यू, यदि तपाईँले यो भिजन नल्याउनु भएको भए, कुनै नेतासँग पनि यस्ता खालका भिजन, क्लियर भिजन हुने थिएनन् र यस्ता पार्क बन्ने थिएनन् र यसरी पर्यटकहरू आएर अहोरात्र आएर हरेक दिन आएर यसरी घुम्न पाउनु हुने थिएन। त्यसकारण पनि म यो भिडियोबाट मेयरका साम्पाङज्यूलाई, यो आराधरानको आँगनबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्दहरू, आज साँझ परिसकेको छ, 82 वर्षको आमा खुट्टा टेक्दै, लट्ठी टेक्दै आउनुभयो। उहाँको खुट्टा पनि राम्ररी टेकिएको थिएन, तर पनि उहाँ मेयरका साम्पाङले गर्नुभएको कामलाई हेर्न, प्रशंसा गर्न उहाँ आउनुभयो। र उहाँले भनिराख्नु भएको थियो, धन्यवाद मेयरका साम्पाङज्यू भन्दै दबाई खाँदै उहाँले भनिराख्नु भएको थियो। यो कुरा मेयरका साम्पाङको विरोधीहरूले राम्ररी देखिरहेका छन्, तर पनि आजसम्म मेयरका साम्पाङको विरोधीहरू खुट्टा टेकेका छैनन् यहाँ। उहाँहरू पनि आउनुपर्छ, मेयरका साम्पाङले गरेको कामलाई प्रशंसा गर्नै पर्छ, गरेको कामलाई गरेको भन्नै पर्छ। यदि तपाईँ भन्न सक्नुहुन्न भने तपाईँले धरानलाई प्रेम गर्न गरेको होइन, ओरिजिनल प्रेम गरेको होइन, मेयरका साम्पाङले गरेका हुन् काम भनेर भन्न सक्नुहुन्न भने चाहिँ तपाईँले धरानलाई साँच्चै प्रेम गर्नुभएको छैन। अब तपाईँले रियलाइज गर्नुहोस्, यो ठाउँमा आउनुहोस्, मेयरका साम्पाङले कसरी काम गरेका छन् हेर्नुहोस्। हेर्नु त यसरी 82 वर्षीय आमा बाबाहरू आएर यो ठाउँमा मेयरका साम्पाङले धन्यवाद दिइराख्नु भएको छ। आज साँझ परिसकेको छ, म यहीँ छु आज। अत्यन्त राम्रो, मलाई मन छुने यो सन्देश लाग्यो, यो भिडियो लाग्यो। त्यही भएर यो आमाको भिडियो, 82 वर्षको आमाको भिडियो म यो साँझ भए तापनि म खिचिरहेको छु। दर्शकबिन्दुहरू, तपाईँलाई कस्तो लाग्यो, के मन छुएन यो भिडियोले? मलाई कमेन्ट मार्फत भन्नु होला। यस्तै राम्रो भिडियो हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो, जयको सम्पाङ, जय नेपाल।